नागरिकको भरोसा जोगाउन प्रधानमन्त्री बन्न तयार छु भन्दै गगन कुमार थापाको भनाई। निर्वाचित भइसकेपछि र संसदमा प्रवेश अगावै फिल्डमा उत्रिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। गरे ठूलो काम। बालेन शाहले केपी ओलीलाई दिए मुखभरिको जवाफ। भोट बैंक बनाएको सुकुम्बासीका 32 जाडो किन देख्नु भएन भन्दै गरे कडा प्रश्न। हर्क साम्पाङ भन्छन् मेरा विरोधीहरू को रहेछन् भनेर अनुसन्धान गर्दा त तस्कर, कमिसनखोर, भ्रष्टाचारी, दलाल, माफिया, सुकुल गुण्डा, टोले गुण्डा, झोले गफारीहरू पो रहेछन्। हेर्ने आँखा आफ्नो हुन्छ तर यी व्यक्ति नेपालका दबङ हुन् भन्दै हर्क साम्पाङले गरे बालेन शाहका प्रहरीको तारिफ। गगनको घरमा पुगेर विश्व प्रकाशले भनी प्रधानमन्त्री बनाउन प्रस्तावक आफै उभिन्छु। सुनसरीमा भगवती चौधरी विजय कुमार गच्छेदारको पहिलो हार। नवनिर्वाचित सांसदहरूको जोश। शपथ नखाँदै फिल्डमा उत्रिए। मदिरा र सुर्तीजन्य उद्योगले मागदेखि अनिवार्य रूपमा ई बिलिङ गर्नुपर्ने, कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्न नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई बालेन शाहले दिए चेतावनी। प्रदेश 1 मा सहज छैन सरकार गठन। पीजीको एकीकृत प्रवेश परीक्षा पुस 2 गतेदेखि सुरु हुने। 5 महिनापछि हालियो मेलम्चीको पानी सुरुङमा। यसपालिको चुनावबाट शेरबहादुर देउबाका नाममा बन्यो नयाँ रेकर्ड। काठमाडौँबाट सिमरा उडेको बुद्ध एयरको जहाज अवतरण नगरी काठमाडौँ फिर्ता। अखिल क्रान्तिकारीले सुवाल इन्टरनेसनल कलेजमा ताला लगायो। माओवादीको प्राथमिकता गठबन्धनको निरन्तरता। सुकुम्बासीलाई राज्यले अमानवीय र क्रूर दृष्टिकोणले हेर्नु निन्दनीय भन्दै बृहत नागरिक आन्दोलनको भनाई। चुनावी हारको नैतिक जिम्मेवारी म आफै लिन्छु भन्दै कमल थापाले भने। स्याङ्जा 2 मा मतगणनाको माग गर्दै कांग्रेसले बुझायो निर्वाचन आयोगमा ज्ञापन पत्र। चुनावी परिणाम बारेमा हिन्दू राष्ट्रको एजेन्डा कमजोर भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भनाई। बाँकीमा 64,000 मत बदर भए। चलचित्र विकास बोर्डले विदेशमा नेपाली फिल्म महोत्सव गर्ने अघि बढ्यो। विदेशमा रहेका 46 लाख नेपालीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने योजना। गगन थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्छु भन्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। विश्वप्रकाश शर्मासँगको भेटपछि गगन थापाले भने अब देश हामीले चलाउँछौं। महानगरपालिका र भू आयोग बीच भएको सहमति पालना गर्नु बृहत नागरिक आन्दोलनको माग। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं। बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ दिएको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई प्रति प्रश्न गरेका छन्। ओलीले बागमती किनारका सुकुम्बासी बस्ती हटाउन महानगरले थालेको अभियान प्रति राखेको धारणामाथि सामाजिक सञ्जाल मार्फत बालेनले पटक पटक राज्य संरचनाको नेतृत्व लिँदा ओलीले नदेखेको टिप्पणी गरेका छन्। उनले लेखेका छन् तपाईबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 यता 14 वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन बालेनले लेखेका छन्। मन्त्री र पटक पटक त्यो पनि 2/3 सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो तर सुकुम्बासीले भोगेको 32 वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईहरूका लागि भोट बैंक मात्र बनिरहे। बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थका कारण। उनले जनता नदीनाला र नेवा सभ्यताको माया भए ओलीको नेतृत्वमा लोहिटी सुन्धारा सकाएर सेतो टावर किन ठडाउनु भयो भन्दै प्रश्न गरेका छन्। हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनु भयो उनले भनेका छन्। यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईले विरोध गर्नु असामान्य होइन। मेयर बालेनले अब परिस्थिति फेरि सकेको भन्दै ओलीलाई चेतावनी दिएका छन्। सकेको सहयोग गर्नुहोला तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा भने नगर्नुहोला भन्दै उनले कडा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू यस बारेमा तपाईहरूको धारणा भने के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन प्रधानमन्त्री बन्नका लागि आफ्नो आवश्यकता रहेको बताएका छन्। उनले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक भएको बताएका हुन्। उनले नेपाली कांग्रेसको तर्फबाट युवा पुस्ताले अब पार्टी र देशको नेतृत्व गर्ने समय समेत आइसकेको बताएका छन्। आज अर्का महामन्त्री विश्वप्रकाश शर्माको भेटपछि आफ्नै निवासमा महामन्त्री थापाले नेपाली कांग्रेसको युवा पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरा पार्टीको लागि
आवश्यक रहेको पनि बताएका छन्। उनले पार्टीका अन्य नेताहरूले प्रधानमन्त्रीको लागि दाबी गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। महामन्त्री थापाले कुनै समय आफूले वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता प्रकाशमान सिंहलाई संसदीय दलको नेताको रूपमा खुलेर भोट हालेको भन्दै अहिलेको बेलामा युवा पुस्ताको नेतृत्व आवश्यक भएकाले अग्रज नेताहरूले आफूलाई पुरानो गुण लगाउनेमा विश्वस्त रहेको समेत बताएका छन्। दर्शक महानुभावहरू, हर्क साम्पाङले पनि बालेन शाहको तारिफ गरेका छन्। अहिले बालेन शाह आफ्नो काममा व्यस्त छन् र आफ्नो काम गरिरहेका छन्। काठमाडौँ महानगरलाई कसरी सुरक्षित, कसरी राम्रो र कसरी व्यावहारिक बनाउने भन्ने कुरामा उनी अहिले अग्रसर रहेका छन्। त्यसै क्रममा बालेन शाह सुकुम्बासी बस्तीतिर पुगेका थिए भने सुकुम्बासी बस्तीतिर पुग्दा त्यहाँ ठूलो झडप अथवा विवाद भएको थियो। त्यो विवादमा बालेन शाहका मुख्य प्रहरी प्रमुख राजु पाण्डे पनि सहभागी थिए र उहाँ त्यहाँ आफ्नो काम गर्न पुग्नु भएको थियो। आफ्नो काम गर्दा गर्दै उहाँको टाउकोमा चोट पनि लाग्यो र हर्क साम्पाङले यस बारेमा तारिफ गर्दै लेखेका छन्। हेर्ने आँखा आफ्नो हुन्छ तर यी व्यक्ति नेपालका दबङ हुन् भन्दै लेखेका छन्। यानि कि बालेन शाहका दाहिने हात भनिने राजु पाण्डेको उनले तारिफ गरेका छन्। दर्शक महानुभावहरू, यो तारिफ उनले सामाजिक सञ्जालबाट गरेका छन् र अहिले बालेन शाहको कामलाई हर्क साम्पाङले रुचाइरहेका पनि छन्। र साथमा हर्क साम्पाङले एउटा अर्को सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेका छन्, मेरो विरोधीहरू को रहेछन् भनेर अनुसन्धान गर्दा त तस्कर, कमिसनखोर, भ्रष्टाचारी, दलाल, माफिया, सुकुल गुण्डा, टोले गुण्डा, झोले गफाडीहरू पो रहेछन् भन्दै उनले हाँस्दै बताएका छन्। दर्शक महानुभावहरू, अहिले हर्क साम्पाङ आफ्नो काममा व्यस्त भए तापनि सामाजिक सञ्जालमा उनी सदैव एक्टिभ रहिरहन्छन्। अहिले बालेन शाह र हर्क साम्पाङ बीच कुरा हुन थालेपछि अथवा एकअर्काको सपोर्ट गर्न थालेपछि बालेन शाह र हर्क साम्पाङका समर्थकहरू एकै ठाउँमा उभिएर दुवैजनालाई समर्थन गरिरहेका छन्। दर्शक महानुभावहरू, संसदमा प्रवेश नगर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मैदानमा उत्रिएका छन्। उनले काम गर्न थालेका छन्। म संसदमा प्रवेश नगरे पनि म आफ्नो काम सुरु गर्छु भन्दै उनी मैदानमा उत्रिएका हुन्। उनले भनेका छन्, भोट खसालेपछि जनताको काम सकिन्छ र जनप्रतिनिधिको काम सुरु हुन्छ। हामीले बुझेको राजनीति यही नै हो। केही जानकारी बुदागत रूपमा गराउन चाहन्छु भन्दै उनले भनेका छन्, 1 मेरो निर्वाचन क्षेत्र 2 को इच्छाकामना गाउँपालिकाको 2, 3, 4, 5, 6 र 7 वडाका विद्युत नपुगेका स्थानमा यही महिना भित्र क्रमशः टेन्डर आह्वान गरी विद्युत लाइन विस्तार हुने भएको छ। आज विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ज्यूसँग तत्काल विद्युत लाइन विस्तार गर्न छलफल भएको छ। अब छिटो भन्दा छिटो मेरो निर्वाचन क्षेत्रका नागरिकले टुकी बाल्नु पर्ने अवस्थाको अन्त्य हुनेछ। त्यसैगरी 2 नम्बरमा चितवनका किसानले वर्षौंदेखि भोगेको रासायनिक मलको अभाव अन्त्यका लागि आज कृषि सामग्री कम्पनी लिमिटेड पुगेर मल आयातको अवस्था, भण्डारण र वितरणको अवस्था निरीक्षण गरेको छु। दुवै भेटघाट निकै फलदायी बनेका छन्। 3 नम्बरमा कालिका नगरपालिकाको विद्युत नपुगेको पहाडी भेगमा पनि अब तत्काल विद्युत विस्तार हुनेछ। 4 नम्बरमा केन्द्रीय राजनीतिको हालको परिस्थितिलाई हामी नजिकबाट निहालिरहेका छौँ। निर्वाचनको पूर्ण नतिजा आएपछि निर्णयमा पुग्छौँ। हामीलाई जनताले के गर्न भनेर भोट दिएका हुन् भन्ने हिक्का हामीलाई छ। धैर्य गरौँ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, संसदमा प्रवेश नगर्दै काममा उत्रिने व्यक्ति सायद रवि लामिछाने पहिलो व्यक्ति होलान्। त्यसैगरी दर्शक महानुभावहरू, संसदमा प्रवेश गर्नुभन्दा अगाडि ज्ञानेन्द्र शाही पनि फिल्डमा उत्रिएर काम गर्न थालेका छन्। जुम्लाबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाहीले रु 51,500 आगलागी पीडितलाई सहयोग गरेका छन् र मङ्सिर 9 गते जुम्लाको चन्द्रनाथ नगरपालिका 3 का लालबहादुर खत्रीको चातले घर जलेर नष्ट भएको थियो। घटना लगत्तै नगरपालिकाले 60,000 रुपियाँ राहत दिने निर्णय गर्यो। नगर प्रमुख रामदेवी खड्काले व्यक्तिगत रूपमा 22,000 रुपियाँ बराबरको खाद्यान्न र लत्ता कपडा सहयोग गरिन्। आगलागी हुँदा पानी नभएको दमकल पुगेको र पानीको फोहरा हान्ने प्राविधिक पनि रहेको उल्लेख गर्दै ती कर्मचारीलाई किन नआएको भनी स्पष्टीकरण सोध्ने निर्णय नगरपालिकाका मेयर समितिको बैठक राखेर ज्ञानेन्द्र शाहीले गराएका थिए। आवश्यक परे उनलाई जागिरबाट निकाल्ने सम्मको कुरा भएको उनले सुनाए। अब जनताले सेवा र सुविधा पाउने कुरामा कोही जिम्मेवारीबाट चुक्नु हुँदैन। अन द स्पट गर्ने, टाइममा गर्ने ज्ञानेन्द्र शाहीले स्थानीयसँग भनेका छन्। पहिलो पटक सांसद भएकाहरूले मात्रै नभएर अन्यले पनि जोश देखाइरहेका छन्। अरू केही व्यक्ति पनि संसदमा प्रवेश गर्नुभन्दा अगाडि काममा उत्रिएका छन्। नेपाली कंग्रेसका महामन्त्री एवं झापा 1 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्ने बताएका छन्। आज काठमाडौँ स्थित महामन्त्री थापाको घरमा बधाई ज्ञापन गर्न पुगेका महामन्त्री शर्माले गगन थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्ने बताएका हुन्। झापा 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि काठमाडौँ आएका शर्मा विमानस्थलबाट सिधै थापा निवास पुगेर बधाई तथा प्रधानमन्त्री बन्ने शुभकामना व्यक्त गरे। उनले आफू थापालाई सांसद भएकोमा बधाई दिनका लागि मात्रै
निर्देशन आएको भन्दै प्रधानमन्त्री बनाउने अभियान सुरु गर्नका लागि आएको पनि बताएका छन्। उनले महामन्त्री थापा पटक पटक सांसद भइसकेको र मन्त्री भएर अनुभव पनि हासिल गरिसकेको भन्दै अब देशको आवश्यकतालाई बुझेर प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, महामन्त्री शर्माले अब प्रधानमन्त्रीको लागि मैले गगन थापालाई प्रस्ताव गर्छु र उहाँको लागि मैले के गर्नुपर्छ सबै गर्छु भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संसदीय इतिहासमा जितको नयाँ रेकर्ड बनाएका छन्। एकै निर्वाचन क्षेत्रबाट लगातार 7औं पटक प्रतिनिधि सभा चुनाव जित्ने रेकर्ड देउवाको नाममा बनेको हो भने लगातार 6 पटक चुनाव जितेर 7औं पटक चुनावमा भूमिएका कांग्रेसकै नेता विजय कुमार गच्छेदार भने सुनसरी 3 मा पराजित भए। देउवाले भने गृह जिल्ला डडेलधुराबाट 2048 सालदेखि भएका सबै चुनावमा जित्दै आएका छन् र 77 वर्षका देउवा यसपालि 25,534 मतसहित डडेलधुराबाट निर्वाचित भए। उनका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार सागर ढकाल 13,042 मतसहित पराजित भएका थिए। यानि कि देउवाले 2048, 51, 56, 64, 70, 64 र 79 मा 7 पटक एकै ठाउँबाट चुनाव जितेका छन् र उनले यो रेकर्ड राख्न सफल भएका छन्। काठमाडौँको थापाथली स्थित भूमिहीन सुकुम्बासी बस्तीभित्र डोजर लगेर जबरजस्ती उठीवास गराउन खोजेको भन्दै बृहत नागरिक आन्दोलनले त्यसको विरोध गरेको छ। डोजरलाई विकासको औजार मान्नेहरूको यो अलोकतान्त्रिक, अमानवीय र अन्यायी कदम भएको भन्दै आन्दोलनले त्यसको भर्त्सना गरेको हो। पछिल्लो समय भूमिहीन सुकुम्बासीको बसोबासको हक सुनिश्चित गर्न महानगरपालिका र राष्ट्रिय भूमि आयोग बीच भएको लिखित सहमति महानगरपालिकाले पालना गर्नुपर्ने आन्दोलनले बताएको छ। सुकुम्बासी जस्तो संवेदनशील विषयलाई हेर्ने राज्यको दृष्टिकोण अमानवीय र क्रूर देखिनु निन्दनीय बताउँदै संवाद र सहमति बिना बसोबासको उचित र न्यायिक व्यवस्थापन असम्भव रहेको आन्दोलनको ठहर रहेको छ। यानि कि महानगरपालिका र भू आयोग बीच भएको सहमति पालना गर्न बृहत नागरिक आन्दोलनले माग गरेको छ। सुनसरी क्षेत्र नम्बर 3 मा नेकपा एमालेकी भगवती चौधरी निर्वाचित भएकी छिन्। उनले 40,778 मत पाइन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका विजय कुमार गच्छेदारले 35,600 मत पाएका थिए। यो हारसँगै संसदीय राजनीतिका अनुभवी खेलाडी विजय कुमार गच्छेदार पहिलो पटक संसद पुग्न असफल भएका छन्। 2048 यता सबै संसदमा निर्वाचित भएर सक्रिय भूमिकामा रहेका गच्छेदार आउने प्रतिनिधि सभामा भने देखिने छैनन्। एमाले नेत्री भगवती चौधरीलाई पछिल्लो 2 निर्वाचनमा झिनो मतले पराजित गरे गच्छेदार उनै चौधरीसँग यो पटकको निर्वाचनमा पराजित भएका हुन्। वर्षाले भत्काएको प्रवेश मार्गको सुधारपछि मिलम्ची खानेपानी विकास समितिले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका स्थित अम्बा थानमा रहेको मुहानबाट सुरुङमा पानी पठाएको छ। असारदेखि सुरुङ बन्द रहेकाले सुरुङमा थोरै पानी परीक्षणका लागि रूपमा पठाइएको छ भने यो पानी काठमाडौँ स्थित सुरुङको अन्तिम बिन्दु सुन्दरीजल आइपुग्न करिब 1 हप्ता लाग्ने मिलम्ची खानेपानी आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभएको छ। 1 हप्तापछि भने दैनिक 17 करोड 50 लाख लिटर पानी नै सुरुङमा हालिने पनि उनले सुनाएका छन् भने आजदेखि हालेको पानी सुरुङमा सुरुङ सफा गर्नेछ। सुरुङ सफा गरिसकेपछि अर्को हप्ता भने मिलम्चीको पानी राजधानी स्थित ग्राहकलाई वितरण गरिनेछ भन्दै बताइएको छ। पानी वितरणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले वितरण सञ्जाल निर्माण गरिरहेको छ। यो सञ्जाल मार्फत अर्को हप्तादेखि राजधानीवासीले फेरि मिलम्चीको पानी पाउने भएका छन्। अन्तिम चुनावी मतपरिणाम आउँदै गर्दा नयाँ सरकार गठनका लागि नेताहरूले सक्रियता बढाउन थालेका छन्। चुनावी परिणामले स्पष्ट मतादेश नदिएकाले कसको नेतृत्वमा कसको सरकार बन्छ भन्ने विषय अलमलमै छ। त्रिशंकु संसद बन्ने परिणाम आएकाले सरकारको स्थायित्व नहुने हो कि भन्ने चिन्ता समेत धेरैमा बढाएको छ भने यस्तोमा सत्ता गठबन्धनको एउटा घटक नेकपा माओवादी केन्द्रले अहिलेको गठबन्धनलाई नै निरन्तरता दिने विषयलाई प्राथमिकतामा राखेको छ। यद्यपि चुनावी परिणाम सम्पूर्ण रूपमै नआइसक्दै 8 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गरेका थिए। उक्त टेलिफोनमा ओलीले तिक्तता बढ्दा धेरै टाढा पुगिएछ भन्दै अब मिलेर जाने प्रस्ताव गरेका थिए। चुनावको पुरा नतिजा आउन बाँकी रहेको भन्दै प्रचण्डले ओलीलाई ठोस जवाब दिएका थिएनन् र अहिले भने माओवादीले गठबन्धनको निरन्तरतामा प्राथमिकता राखेको छ। यानि कि गठबन्धन मिलेर अगाडि जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको धारणा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आम चुनावको परिणाम अपेक्षाकृत नभएको बताएको छ। आज बसेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल केन्द्रीय सचिवालयको बैठकले पार्टी पुनर्जागृत भएको वर्ष दिन नपुग्दै चुनावमा जानु परेकाले चुनाव जित्न सक्ने खालको संगठन निर्माण हुन नसकेको निष्कर्ष निकालेको हो। यो चुनावी परिणामले राष्ट्रवादी विचारधारा र सर्वधर्म सम्भाव सहितका हिन्दू राष्ट्रको एजेन्डा कमजोर भएको राप्रपा नेपालको ठहर रहेको छ। उसले भनेको छ, चुनावमा पराजयका बावजुद राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अवलम्बन गरेको सम्वर्धनवादको
विचार र दर्शनको औचित्य र महत्त्व यद्यपि कायमै रहेको छ। बैठकले चुनावी परिणामबाट विचलित नभई पार्टी संगठनलाई सुदृढ तुल्याउन नेता कार्यकर्तालाई आह्वान समेत गरेको छ। मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा बाँकीबाट मात्रै 64,138 मत बदर भएको देखिएको छ। बदर मत मध्ये प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 15,221, प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्ष निर्वाचन प्रणालीको 12,156, प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ 16,270 र प्रदेश सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीको 20,491 मत बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यानि कि बाँकीमा मात्रै 64,000 मत बदर भएको छ। मदिरा, चुरोट र सुर्तीजन्य पदार्थ उत्पादन गर्ने प्रतिष्ठानहरूले अनिवार्य रूपमा विद्युतीय बीजक बिलिङ जारी गर्नुपर्ने भएको छ। आन्तरिक राजस्व विभागले 1 माघ 2079 देखि लागू हुने गरी यस्तो प्रावधान ल्याएको हो। यस्तो प्रावधान कार्यान्वयनमा आएसँगै यस्ता प्रतिष्ठानको कारोबारको विवरण अब विभागले रियल टाइम यथार्थ रूपमा प्राप्त गर्नेछ, जसले राजस्व चुहावट हुने सम्भावना न्यूनीकरण हुने बताइएको छ। विभागले तोकेको मापदण्ड, शर्त र प्रक्रियाको अधीनमा रही यस्तो उद्योगले अब अनिवार्य रूपमा विद्युतीय बीजक जारी गर्नुपर्ने विभागले जनाएको छ। विभागका अनुसार अब मदिरा, बियर, वाइन र स्पिरिट उत्पादन गर्ने सबै प्रतिष्ठानले विद्युतीय बीजक जारी गर्नुपर्ने, चुरोट उत्पादन गर्ने सबै प्रतिष्ठान यो सूचीमा राखिएको छ। गुटका उद्योग समेत यो सूचीमा समेटिएको छ। दर्शक महानुभावहरू, अब चुनाव लगभग सम्पन्न हुँदै आएको छ। प्रतिनिधि सभा परिणाममा कुन दलले कति सिट जित हात पारेको छ, आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। दर्शक महानुभावहरू, प्रतिनिधि सभा परिणाममा प्रत्यक्षतर्फ सबैभन्दा अगाडि कांग्रेस पार्टी रहेको छ। कांग्रेसले 53 सिट जितेको छ भने एमालेले 44 सिट, माओवादीले 17 सिट, एकीकृत समाजवादीले 10 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिट, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट, जसपाले 7 सिट, जनमत पार्टीले 1 सिट र लोसपाले 4 सिट जित निकालेको छ। त्यसैगरी दर्शक महानुभावहरू, समानुपातिक तर्फ भने कांग्रेसले 25,07,014 मत ल्याएको छ भने एमालेले 26,51,672 मत, माओवादीले 11,31,983 मत, एकीकृत समाजवादीले 2,78,299 मत, राष्ट्रिय स्वतन्त्र पार्टीले 10,86,252 मत, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,61,716 मत, जसपाले 3,82,554 मत, जनमत पार्टीले 3,42,088 मत, लोसपाले 1,46,210 मत ल्याएको छ। दर्शक महानुभावहरू, अहिले सबैभन्दा अगाडि भनी कांग्रेस देखिएको छ र गठबन्धनमा जति पार्टी छन् त्यति पार्टीहरू मिलेर पनि अहिलेको सरकारको समर्थन अथवा सरकार बन्न नसक्ने देखिएको छ। यद्यपि त्यसमा अरू पार्टीको साथ सहयोग चाहिनेछ र उक्त साथ सहयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी मुख्य भूमिकामा रहेको देख्न सकिन्छ। काठमाडौँबाट सिमेरा उडेको बुद्ध एयरको जहाज सिमेरा अवतरण नगरी काठमाडौँ फिर्ता भएको छ। त्रिभुवन विमानस्थल कार्यालय स्रोतका अनुसार हिजो अपराह्न 4 बजे सिमेरा उडेको बुद्ध एयरको ATR जहाज सिमेरा अवतरण गर्न सकेन। पाइलटले इन्डिकेटरमा समस्या रहेको देखेपछि सिमेरामा अवतरण नगरी जहाज काठमाडौँ फिर्ता ल्याउने निर्णय गरेका थिए। स्रोतले भन्यो, काठमाडौँमा भने इमर्जेन्सी घोषणा नगरी सामान्य अवस्थामा नै जहाज अवतरण भएको थियो। बुद्धको BHA 555 उडान नम्बर रहेको जहाज काठमाडौँ अवतरण भएसँगै अर्को जहाजबाट यात्रुहरूलाई सिमेरा पठाइएको छ। जहाजमा 70 जना यात्रु चढेका थिए भने सिमेरा विमानस्थल प्रमुख सूर्यबहादुर खत्रीका अनुसार सिमेराको टावरमा सम्पर्क आएको यो जहाजले इन्डिकेटरमा समस्या देखिएको भन्दै काठमाडौँ फर्किएको जानकारी दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले चुनावी हारको नैतिक जिम्मा आफूले लिने बताएका छन्। थापा स्वयं मकवानपुर क्षेत्र 1 नम्बरमा एमालेको चुनाव चिन्ह लिएर लड्दा समेत पराजित भएका थिए। अरू उम्मेद्वारले उल्लेख्य मत समेत ल्याउन सकेनन् भने प्रदेश र प्रतिनिधि सभामा समानुपातिक तर्फ पनि सिट पाउने अवस्था छैन। आज बसेको केन्द्रीय सचिवालयको बैठकमा चुनावी परिणाम निराशाजनक भएको निष्कर्ष निकालिएको छ। यानि कि चुनावी हारको नैतिक जिम्मेवारी म लिन्छु भन्दै कमल थापाले भनेका छन्। सामाजिक सुरक्षा कोषले आफ्नो दायरा फराकिलो पार्दै लगेको छ। 4 वर्ष पूरा गरेर 5औं वर्षमा प्रवेश गरेकाले कोषले अब वैदेशिक रोजगारीमा रहेका नेपालीलाई अथवा नेपाली श्रमिकलाई समेत कोषमा आबद्ध गराउने प्रक्रिया अगाडि बढाएको छ। 7 मङ्सिरमा बसेको कोषको बोर्ड बैठकले सबै नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने निर्णय गरेको थियो र निजी क्षेत्रका रोजगारदाता र श्रमिकहरूलाई मात्र केन्द्रित गराइरहेको कोषले अब वैदेशिक रोजगारीमा रहेका नेपालीलाई समेत समेट्ने बताएको छ।
प्रदेश 1 मा सत्तापक्ष र प्रतिपक्षलाई बहुमत जुटाउन सकस पर्ने देखिएको छ। 93 जना प्रदेशमा सदस्य रहेको प्रदेश 1 मा 56 जना प्रत्यक्ष र 37 समानुपातिक संसद निर्वाचित हुन्छन्। प्रदेशमा बहुमत जुटाउन 47 सिट आवश्यक पर्छ। प्रत्यक्षतर्फको 56 मध्ये 53 क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ भने मतगणना जारी रहेका 3 क्षेत्रमा मध्ये 2 क्षेत्रमा कांग्रेस र एउटा क्षेत्रमा एमाले अगाडि रहेको देखिन्छ। बहुमत नआएका कारण प्रदेश 1 मा सरकार गठन भने सहज देखिएको छैन। चिकित्सक शिक्षा आयोगले स्नातकोत्तर तह पीजीका विभिन्न शैक्षिक कार्यक्रमहरूका लागि एकीकृत प्रवेश परीक्षाको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले आज एक सूचना निकाल्दै पीजी परीक्षामा आगामी पुस 2 गतेदेखि 4 गतेसम्म सञ्चालन हुने जनाएको छ। परीक्षा पुस हुने मितिभन्दा 5 दिन अघिसम्म विद्यार्थी अथवा परीक्षार्थी स्वयंले अनलाइन माध्यमबाट आफ्नो प्रवेश पत्र प्रिन्ट गर्न सकिने समेत आयोगले जनाएको छ। परीक्षा हलमा प्रवेश गर्न परीक्षार्थीले नेपाली नागरिकको प्रमाणपत्र, सक्कल विदेशी परीक्षार्थीको हकमा पासपोर्ट र निजले अनलाइन आवेदनसँग पेश गरेको सक्कलकै कागजात लिएर आउनुपर्नेछ। यानि कि पीजीको एकीकृत प्रवेश परीक्षा पुस 2 गतेदेखि सुरु हुँदैछ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले भक्तपुरको सूर्यविनायक सुबाल इन्टरनेसनल कलेजमा ताला लगाएको छ। युनियनले विज्ञप्ति जारी गर्दै कलेजमा तालाबन्दी सधैँका लागि बन्द गर्नको लागि ताला लगाएको हो। भक्तपुरको सूर्यविनायक स्थित घातालेमा सुबाल इन्टरनेसनल कलेजले नियामक निकायको अनुमति र सम्बन्ध विद्यार्थी बिनै भर्ना गरी शुल्क असुलीको भेटेपछि युनियनले ताला लगाएको हो। कलेजले नर्सिङ, फार्मेसी र एचएमा 270 विद्यार्थी भर्ना गरेर शुल्क उठाएको पाइएको छ। स्याङ्जा 2 को मतगणना सुरु गर्न माग गर्दै कांग्रेसका नेताहरूले निर्वाचन आयोगको ध्यानाकर्षण गराएका छन्। कांग्रेस उम्मेद्वार तथा पार्टी उपसभापति धनराज गुरुङ, नेताद्वय रामचन्द्र पौडेल र प्रदीप पौडेल निर्वाचन आयोग पुगेर अविलम्ब मतगणना सुरु गर्न माग गरेका हुन्। चापाकोट नगरपालिका अन्तर्गत रहेका 4 बुथमा कांग्रेसले धाँधली गरेको भन्दै अन्य दलले पुनः मतदानको माग गरेका छन्। सत्तारूढ दल कांग्रेस भने मतगणनाको पक्षमा छन् र प्रक्रियासङ्गत तरिकाले मतदान सकिएकाले गणना हुनुपर्ने माग गरिएको आयोग पुगेका नेता प्रदीप पौडेलले जानकारी दिएका छन्। यानि कि स्याङ्जा 2 मा मतगणनाको माग गर्दै कांग्रेसले निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएको छ। चलचित्र विकास बोर्डले नेपालीको सघन बसोबास रहेको मुलुकमा फिल्म महोत्सव गर्ने भएको छ। नेपाली फिल्मको अन्तर्राष्ट्रिय बजार विस्तार गर्ने उद्देश्यले आगामी जनवरीमा फेस्टिभल गर्न लागेको बोर्डले जनाएको छ भने बेलायतको लन्डन वा अस्ट्रेलियाको कुनै पनि शहरमा फेस्टिभल गर्ने तयारी भइरहेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।